तपाईले मुलुक कब्जा गर्न बनाएको वैश्यलाई तल गर्ने व्यक्ति महेश बस्नेत हो भने भोलिको राजनीतिमा प्रचण्डलाई आश्रम पठाउनु पर्ने हो कि जेल पठाउनु पर्ने हो त्यो नेतृत्व पनि महेश बस्नेतले गर्न सक्छ, याद गर्नुहोस्। त्यही भएर थुतुनु सम्हाल्नुहोस्, तपाईँको थुतुनु धेरै बढी भएको छ। यो भविष्यवाणी लेखेर राख्नुहोस्, प्रचण्ड हिजो 14 वर्ष केपी ओली जेल बसेको गोलघरमा हुनेछन् अथवा लगन खेलको पागल खानामा हुनेछन् केपी ओली सिंहदरमा हुँदाखेरि। माओवादी त हाम्रो भक्तपुर जिल्लामा टर्च बालेर खोज्नुपर्छ दिउँसै, छैन माओवादी। शेरबहादुर माधव नेपाल र प्रचण्डलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू तिनैजना मिलेर यहीँबाट उठे पनि एमाले एक्लै हराउँछ तपाईँहरूलाई। प्रचण्डले हामीलाई लहट्ने बिरालो र बाघ उस्तै उस्तै देखिन्छ। कहिलेकाहीँ बिरालोले आफूलाई बाघ ठानेर बाघसँग न्यु खोज्यो भने बाघले एक झापु हान्न बिरालोलाई फेरि हनुमन्ती कटाइदिन्छ। हामी कमजोर भएर प्रचण्डको मान्छेलाई नलहटेका होइनौँ। हामीले चाह्यौँ भने कान्छी औँलाका भरमा प्रचण्ड र प्रचण्डका मान्छेहरूलाई भक्तपुरबाट लहट्न सक्छौँ। तर गाईले न्यु खोज्न आउँछ भने भैँसीलाई कुट्ने चलन छैन भक्तपुरतिर। धेरै न्यु खोज्नुभयो भने हाम्रोतिर साँढेलाई मनराको फाँटबाट पुच्छर ठाडो पारेर लहट्ने चलन छ। यो कुरा याद गर्नलाई म प्रचण्डलाई भन्न चाहन्छु, प्रचण्डको पार्टीले हरेक ठाउँमा जमाना जफत भयो, जमानत कहीँ जोगाउन सकेन। यहाँ रहेका 38 वटा वडामा प्रचण्डको पार्टी 0 सिट भयो, जमाना जफत भयो। एउटा जनक बर्तौला भन्ने फिस्टो यता बानेश्वरतिर कता चिच्चाउँछ अरे। अस्ति पुष्पराज श्रेष्ठहरूले राम्रै चुनौती दिनुभयो। मलाई के लाग्थ्यो भने यी फुच्चाभाचीहरू स्वस्फूर्त लागेका होलान् भन्ने लाग्थ्यो। त्यही भएर यिनले भनेका कुरालाई म मतलबै गर्ने थिइनँ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्थ्यो। तर प्रचण्ड विक्षिप्त भएका प्रचण्ड केपी ओलीलाई गाली गर्छन्, एमालेलाई गाली गर्छन्, आत्महत्या गर्छु भन्छन्, पार्टी विघटन गर्छु भन्छन्, मेरो दिमागमा आतङ्क छायो भन्छन्, अनि केपी ओली गाली गर्छन्, मलाई गाली गर्छन्, गोकुल बास्कोटालाई गाली गर्छन्, हुँदाहुँदा भक्तपुरै आएर मलाई गाली गर्ने भ्याए छन्। कस्ता छोरा कहाँ गए, मुसा छोरा दरबार। अब भक्तपुरमा प्रचण्डको सुन्न मसुन्नले महेश बस्नेतलाई लहट्ने अरे बिचरा प्रचण्ड, बिचरा। इतिहासलाई नउल्टाउनुहोस् प्रचण्ड कमरेड, तपाईँका सुन्न मसुन्नहरूलाई महेश बस्नेत र युवा सङ्घले बनेपामा टुप्पी ठाडो भएर लहटेको याद गर्नुहोस्। प्रचण्डको पार्टीकारले आक्रमण गर्ने भन्दै थिए साथीहरू, हामीले भन्यौँ कुकुरले गुहा भनेर हामीले गुहान हुँदैन। उनीहरूले हाम्रो कारले आक्रमण गरे भनेर हामीले उनीहरूलाई आक्रमण गर्न हुँदैन। कुकुरको त धर्मै टोक्ने हो, प्रचण्डहरूको त धर्मै टोक्ने हो, एमालेको धर्म टोक्ने होइन। त्यही भएर हामीले कुकुर टोक्न हुँदैन भनेर बनेपाबाट उहाँलाई च्यालेन्ज गरेर फर्क्यौँ। सिन्धुलीमा पहिलो पटक प्रचण्डको झुन्ड मसुन्ड गुन्डा अपराधकारी अपराधी राजन दाहाललाई त्यहीँ गएर तलाउने सङ्गठन युवा सङ्घ नेपाल हो। प्रचण्डका सुन्न मसुन्डले के रिपोर्टिङ गर्नुभएका छन् प्रचण्ड कमरेड, इतिहासलाई ध्यान दिएर सुन्नुहोस् बुझ्नुहोस्। सिन्धुलीको राता माटीमा युवा सङ्घ र महेश बस्ने त हटेको होइन, महेश बस्नेसँग गएका युथ फोर्स र युवा सङ्घका टिमले तपाईँको राजन दाहाल लगायतका अपराधीहरूलाई फाटै फाट लहटेका हुन्, यो कुरा याद गर्नुहोस्। यो माओवादी गोफाडीहरूको पार्टी हो। प्रचण्डले क्रान्तिका नायकहरूलाई धोका दिए, शहीद परिवारलाई धोका दिए, अपाङ्गहरू घाइतेहरूलाई धोका दिए, आफ्नो छोरी ज्वाइँ र आफन्तलाई मात्रै पोसे, अझै सुमागी मार्फत कालाधनलाई संरक्षण गर्न खोजे। त्यही भएर म माओवादीमा रोइनँ भनेर प्रमोद राण यादव नेकपा एमाले प्रवेश गर्नुभयो। सूर्यनारायण राण यादवको छोरा, उहाँ अहिले पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। संविधान दिवसको मान पदवी भेटी दक्षिणा स्वरूप प्रधान न्यायाधीश, न्यायाधीश, वकिल, पत्रकार, प्रचण्डको श्रीमती माधव नेपालको बहु सबैलाई बाँडेर, प्रधान न्यायाधीशको जेठानलाई मन्त्री बाँडेर, न्यायाधीशहरूलाई राजदूत बाँडेर, अध्यादेश ल्याएर एमाले फुटाएर, अरू पार्टीले कारवाही गरेको सांसदलाई सांसद पोस्टबाट हटाएर, एमाले कारवाही गरेकालाई नहटाएर, अरूलाई एउटा कानुन, एमालेलाई अर्को कानुन लगाएर बनेको शेरबहादुर देउबाको सरकार कति दिन, कति महिना, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना,
त्यस पछाडि फेरि एमाले आउने छ, फेरि केपी ओली आउने छन्, समृद्ध नेपाल र सुखी नेपालीको अभियान आउने छ। अहिले हामी जागो त्यही प्रवेशको लहर आएको छ। यो कुराबाट प्रचण्ड विचलित भएका छन्। जनयुद्धमा भएको हत्या, हिंसा, अपहरण, लुटपाट, आतंकवादी गतिविधिलाई चुनौती दिने एउटा मात्रै संस्था रह्यो, त्यो भनेको अहिलेको राष्ट्रिय युवा सङ्घ, त्यतिखेरको युवा सङ्घ नेपाल। त्यसको प्रमुख म भएँ, युवा सङ्घको अध्यक्ष भएँ, र प्रचण्ड कमरेडको त्यो अन्यायपूर्ण गतिविधिलाई च्यालेन्ज दिन सक्ने, मैदानमा लड्न सक्ने, भिड्न सक्ने सङ्गठन, युथ फोर्स भएर त्यसको प्रमुख म भएँ। त्यही भएर कमरेड प्रचण्डलाई मेरो व्यक्तित्वबाट डाहा हुन्छ, औडा हुन्छ, त्यो कुरा मैले बुझेको छु। उहाँले सिन्धुलीको उदाहरण दिनुहुन्छ, बनेपा धुलिखेलको उदाहरण दिनुहुन्छ। अस्ति मात्रै म जनकपुर गएको थिएँ सूर्यनारायण राणा यादवको स्मृति सभामा, त्यहाँको उदाहरण दिएर दुई तिनचोटि बोल्नुभयो, हिजो पनि आएर बोल्नुभयो। धेरै ठाउँ लहट्या थियौँ, फेरि लहट भन्नुभएको छ। पुष्पराज श्रेष्ठ यहीँ हुनुहुन्छ, राष्ट्रिय युवा सङ्घ नेपाल युथ फोर्सको उपप्रमुख, युवा सङ्घ नेपालको उपाध्यक्ष हुनुहुन्छ। सिन्धुलीमा पहिलोपटक प्रचण्डको झुन्ड, मसुन्ड, गुन्डा, अपराधकारी, अपराधी राजन दाहाललाई त्यहीँ गएर तलाउने सङ्गठन युवा सङ्घ नेपाल हो। त्यतिखेर मैले गएर, त्यतिखेर रामेछापमा ईश्वर पोखरेल, पशुपति चौलागाई लगायतको टोली जुन गएको थियो, उहाँहरूलाई ढुङ्गा लडाएर तामाकोसीमा मार्ने षड्यन्त्रमा संलग्न राजन दाहालहरूलाई रामेछापमा काठमाडौँदेखि गएर तलाउने यही राष्ट्रिय युवा सङ्घ नेपाल हो। अनि सिन्धुलीको राता माटेमा केशव देवकोटा भन्ने हाम्रो नेता हुनुहुन्छ, उहाँलाई अपहरण गरे। हामी त्यहाँको क्षेत्रीय अधिवेशनमा गएका थियौँ। केशव देवकोटालाई इतिहासमा पहिलोपटक फिल्डबाटै अपहरण मुक्त गराएर राजन दाहालको टिमलाई राता माटेबाट पुच्छ ठाडो बनाएर लहट्ने सङ्गठन यही राष्ट्रिय युवा सङ्घ नेपाल हो। प्रचण्डका सुन्न मसुन्डले के रिपोर्टिङ गर्नुभएका छन्? प्रचण्ड कमरेड, इतिहासलाई ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस्। सिन्धुलीको राता माटेमा युवा सङ्घ र महेश बस्नेत हटेको होइन, महेश बस्नेतसँग गएका युथ फोर्स र युवा सङ्घका टिमले तपाईँको राजन दाहाल लगायतका अपराधीहरूलाई फाटै फाट लहटेका हुन्। यो कुरा याद गर्नुहोस्। धुलिखेलमा बनेपाको कुरा गर्नुहुन्छ, शान्ति प्रक्रियाबाट भर्खर आउँदा हाम्रो नेकपा एमालेको जिल्ला कमिटीमा आक्रमण गरेर लगाउनु भयो प्रचण्डले। त्यसपछि एउटा निराशाको वातावरण बन्यो। मलाई प्रमुख अतिथिको रूपमा कमरेड गोकुल बास्कोटाले त्यहाँ डाक्नुभयो, काभ्रेको पार्टी कमिटी सहित बनेपामा 10,000 जुलुस निकाल्यौँ हामीले, र चारको बाटोमा 20,000 जनसमुदायमा हामीले सभा गरेर त्यतिखेर प्रचण्डले च्यालेन्ज गरेका हौँ। प्रचण्डको पार्टी कार्यालय आक्रमण गर्ने भन्दै थिए साथीहरू, हामीले भन्यौँ कुकुरले गुहा भनेर हामीले गुहान हुँदैन, उनीहरूले हाम्रो कार्यालय आक्रमण गरे भनेर हामीले उनीहरूलाई आक्रमण गर्नु हुँदैन। कुकुरको त धर्मै टोक्ने हो, प्रचण्डहरूको त धर्मै टोक्ने हो, एमालेको धर्म टोक्ने होइन, त्यही भएर हामीले कुकुर टोक्न हुँदैन भनेर बनेपाबाट उहाँलाई च्यालेन्ज गरेर फर्क्यौँ। मलाई लाग्छ त्यस पछाडि कमरेड प्रचण्डको पार्टी दोहोऱ्याएर कहिले बनेपा र धुलिखेलमा फुर्ती लाउनु सकेन। अहिले गफ दिनुहुन्छ महेश बस्नेत र युवा सङ्घले लहट्यौँ, इतिहासलाई नउल्टाउनुहोस् प्रचण्ड कमरेड, तपाईँका सुन्न मसुन्डहरूलाई महेश बस्नेत र युवा सङ्घले बनेपामा टुप्पी ठाडो भएर लहटेको याद गर्नुहोस्। सूर्यनारायण राणा यादवको कुरा गर्नुहुन्छ,
सूर्यनारायण रान यादव भनेको हिजो पञ्चायत कालमा तत्कालीन जनमोर्चा अथवा अहिलेको माओवादीका साथीहरूले प्रशासकहरूलाई उदिएर के भन्छ त्यसलाई सुराकी दिएर हत्या गरेका व्यक्ति हुन्। सूर्यनारायण यादव यहाँका जिउँदो इतिहास हुन्। सञ्जीव झा यहीँ हुनुहुन्छ, युवा सङ्घको उपाध्यक्ष। म र सञ्जीव झा, सूर्यनारायण राण यादव र रामनारायण मण्डलको स्मृति सभामा धनुषा गएका थियौँ। धनुषा जाँदा एयरपोर्टदेखि त्यो सम्बन्धित ठाउँसम्म जाँदा युवा सङ्घको कत्रो जुलुस थियो भन्ने कुरा कमरेड प्रचण्डलाई मेरो फेसबुक लाइभ हेर्नको लागि म अनुरोध गर्छु। अनि प्रमोद राण यादव हिजो माओवादीमा हुनुहुन्थ्यो। यो माओवादी गोफाडीहरूको पार्टी हो। प्रचण्डले क्रान्तिका नायकहरूलाई धोका दिए, शहीद परिवारलाई धोका दिए, अपाङ्गहरू घाइतेहरूलाई धोका दिए, आफ्नो छोरी ज्वाइँ र आफन्तलाई मात्रै पोसे, अझै सुमागी मार्फत कालाधनलाई संरक्षण गर्न खोजे। त्यही भएर म माओवादीमा रोइनँ भनेर प्रमोद राण यादव नेकपा एमाले प्रवेश गर्नुभयो। सूर्यनारायण राण यादवको छोरा, उहाँ अहिले पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। महेश बस्नेत र सञ्जीव झाहरू सूर्यनारायण राण यादवको घरको आँगनमा प्रमोद राण यादवलाई सभापति बनाएर, म प्रमुख अतिथि बनाएर हजारौँ जनताको बिचमा कार्यक्रम गरेर फर्केको हो। अनि अहिलेपछि प्रचण्ड जाने कार्यक्रम रहेछ। यसपालि परिवार सबै एमाले भएपछि त्यहाँ जनताले बहिष्कार गर्ने भएपछि जनकपुर जान हिँडेका प्रचण्ड यता कता काठमाडौँको कुनातिर बसेर वक्तव्य दिएछन् मन्त्रीमण्डल चाँडै गठन हुन्छ भनेर। सूर्यनारायण यादवको स्मृति यतै कता कोठातिर बसेछन् प्रचण्ड। अनि नारायण काजी श्रेष्ठलाई पठाएछन्। बिचरा नारायण काजी श्रेष्ठ प्रमोद यादवको घरमा स्वागत पाएनन्, बाहिर चौतारामा बसेर अनि सूर्यनारायण राण यादवको फोटोमा माला लगाएर आए। हामीले प्रमोद राण यादवको घरमा उनको फोटोमा माला लगायौँ र उनको शालिगमा माला लगाएर आयौँ। उनको नाउँमा बनेको त्यो शालिग नेकपा एमालेको सरकार भन्दाखेरि बनेको शालिग हो। म प्रचण्डलाई तपाईँका सुन्ड मुसुन्डसँग तलको रिपोर्टिङ सही ढङ्गले बुझ्नको लागि अनुरोध गर्छु। एउटा जनक बर्तौला भन्ने फिस्टो यता बानेश्वरतिर कता चिच्चाउँछ अरे। अस्ति पुष्पराज श्रेष्ठहरूले राम्रै चुनौती दिनुभयो। मलाई के लाग्थ्यो भने यी फुच्चाभाचीहरू स्वस्फूर्त लागेका होलान् भन्ने लाग्थ्यो। त्यही भएर यिनले भनेका कुरालाई म मतलबै गर्ने थिइनँ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्थ्यो। तर प्रचण्ड विक्षिप्त भएका प्रचण्ड केपी ओलीलाई गाली गर्छन्, एमालेलाई गाली गर्छन्, आत्महत्या गर्छु भन्छन्, पार्टी विघटन गर्छु भन्छन्, मेरो दिमागमा आतङ्क छायो भन्छन्, अनि केपी ओली गाली गर्छन्, मलाई गाली गर्छन्, गोकुल बास्कोटालाई गाली गर्छन्, हुँदाहुँदा भक्तपुर आएर मलाई गाली गर्ने भ्याएछन्। कस्ता छोरा कहाँ गए, मुसा छोरा दरबार। अब भक्तपुरमा प्रचण्डको सुन्न मसुन्डले महेश बस्नेलाई लहट्ने अरे। बिचरा प्रचण्ड, बिचरा 74 सालको स्थानीय चुनावमा तपाईँका को को छन् यहाँ नेता सुन्न मुसुन्ड सोध्नुहोस्। प्रचण्डको पार्टीले हरेक ठाउँमा जमानत जफत भयो, जमानत कहीँ जोगाउन सकेन। यहाँ रहेका 38 वडामा प्रचण्डको पार्टी 0 सिट भयो, जमानत जफत भयो। अनि काङ्ग्रेसले 18,600 भोट लिँदा 36,412 भोटले जितेको हामीले यो ठाउँमा। एमाले यहाँको पहिलो पार्टी हो। प्रचण्डले हामीलाई लहट्ने, बिरालो र बाघ उस्तै उस्तै देखिन्छ। कहिलेकाहीँ बिरालोले आफूलाई बाघ ठानेर बाघसँग न्यु खोज्यो भने बाघले एक झापु हान्दा बिरालोलाई फेरि हनुमन्ते कटाइदिन्छ। हामी कमजोर भएर प्रचण्डको मान्छेलाई नलहटेका होइनौँ। हामीले चाह्यौँ भने कान्छी औँलाका भरमा प्रचण्ड र प्रचण्डका मान्छेहरूलाई भक्तपुरबाट लहट्न सक्छौँ। तर हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले, शान्तिपूर्ण सङ्घर्षलाई आत्मसात गर्ने भएको हुनाले प्रचण्डका मान्छेलाई लहट्नुहोस् भनेर म आदेश दिन्न। तर गाईले न्यु खोज्न आउँछ भने भैँसीलाई कुट्ने चलन छैन भक्तपुरतिर।
धेरै न्यू खोज्नु भयो भने हाम्रोतिर साडीलाई मनरागा फाटबाट पुच्छर ठाडो पारेर लहट्ने चलन छ। यो कुरा याद गर्नलाई म प्रचण्डलाई भन्न चाहन्छु, मलाई खुसी लागेको छ। भक्तपुर अहिले राजनीतिको केन्द्र बनेको छ, पार्टी फुटेपछि माधव नेपाल वाइसएलका केटा सहित मोटरसाइकल र्याली गरेर भक्तपुर आउनुहुन्छ। शेरबहादुर देउबा यही वडा कटुन्जे यहीँ हामी छौँ, यहीँ आउनुहुन्छ अनि हामीलाई च्यालेन्ज गर्नुहुन्छ। माधव नेपाल, शेरबहादुर, प्रचण्ड यो वडामा, राजकुमार जोशी वडा अध्यक्ष यहीँ हुनुहुन्छ, नेकपा एमालेबाट निर्वाचित प्रचण्ड कमरेड, काङ्ग्रेसभन्दा राजकुमारले डबल भोटले जित्नु भएको, उहाँले 1800 भोट ल्याउँदा काङ्ग्रेसले 900 भोट ल्याएको। माओवादी त हाम्रो भक्तपुर जिल्लामा टर्च बालेर खोज्नुपर्छ दिउँसै, छैन माओवादी। तपाईँले पाँच दलले गठबन्धन बनाउनु भयो भने पनि केही लथार पाटो लाग्नेवाला छैन। र म शेरबहादुर, माधव नेपाल र प्रचण्डलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू तिनैजना मिलेर यहीँबाट उठे पनि एमाले एक्लै हराउँछ तपाईँहरूलाई। मैले यो कुरा गरिरहँदा महेश बस्नेतले घमण्डी कुरा गर्यो, दम्ब पोख्यो भन्नुहोला, कोही बात छैन, भन्नुहोस्। तपाईँले मलाई लगाउनु भएको कुण्डाको बिल्ला, देशभरिबाट तपाईँको ज्यादतीको विरुद्ध काठमाडौँमा 21 वाइसएलका क्याम्पहरू थिए, यहाँका सबै क्यासिनोहरू शालिग्राम जमकटेलाले कब्जा गरेका थिए, कन्डक्टरदेखि ड्राइभरदेखि सबैले भावी राष्ट्रपति प्रचण्ड लेखेको वाइसिएलको भेष लाएर हिँड्थे, रामरी श्रेष्ठको दिउँसै अपहरण गरिन्थ्यो, अनि त्रिशुलीको किनारमा दुईजना व्यक्तिहरूलाई साई रामजीहरूको प्लानमा दिउँसै मारिएको घटना ताजा थियो। त्यो बेलामा गणेश चिलवाल भन्ने माओवादी पीडित सङ्घको अध्यक्ष बनाएको थिए, बाग बजारमा दिउँसै गोली ठोकिन्थ्यो। त्यो बेलामा हत्केलालाई बाजी राखेर प्रचण्डको ज्यादती विरुद्ध लड्ने व्यक्ति हो महेश बस्नेत। ती दिन गए, यी दिन आए, भन्ने उखान छ, त्यति राम्रो उखान होइन यो, म सुनाउन चाहन्न प्रचण्डलाई। ती दिन गए, यी दिन आए, यति बुझ्नुहोस् र मेरो ग्रह धेरै बलियो छ। तपाईँले मुलुक कब्जा गर्न बनाएको वाइसएललाई तल लगाउने व्यक्ति महेश बस्नेत हो भने भोलिको राजनीतिमा प्रचण्डलाई आश्रम पठाउनु पर्ने हो कि जेल पठाउनु पर्ने हो, त्यो नेतृत्व पनि महेश बस्नेतले गर्न सक्छ, याद गर्नुहोस्। त्यही भएर थुतुनु सम्हाल्नुहोस्, तपाईँको थुतुनु धेरै बढी भएको छ। सेटिङ गरेर, परामर्देश जारी गरेर, संविधान दिवसको मान पदवी भेटी दक्षिणा स्वरूप प्रधान न्यायाधीश, न्यायाधीश, वकिल, पत्रकार, प्रचण्डको श्रीमती, माधव नेपालको बहु, सबैलाई बाँडेर, प्रधान न्यायाधीशको जेठानलाई मन्त्री बाँडेर, न्यायाधीशहरूलाई राजदूत बाँडेर, अध्यादेश ल्याएर एमाले फुटाएर, अरू पार्टीले कारवाही गरेको सांसदलाई सांसद पोस्टबाट हटाएर, एमाले कारवाही गरेकालाई नहटाएर, अरूलाई एउटा कानुन, एमाललाई अर्को कानुन लगाएर बनेको शेरबहादुर देउबाको सरकार कति दिन, कति महिना, एक महिना, दुई महिना, तिन महिना, चार महिना, त्यस पछाडि फेरि एमाले आउनेछ, फेरि केपी ओली आउनेछन्, समृद्ध नेपाल र सुखी नेपालीको अभियान आउनेछ, अहिले हामी जागो त्यही प्रवेशको लहर आएको छ। यो कुराबाट प्रचण्ड विचलित भएका छन्। केपी ओलीले सिंहदरबारको राज गरिरहँदा यो भविष्यवाणी लेखेर राख्नुहोस्, प्रचण्ड हिजो 14 वर्ष केपी ओली जेल बसेको गोलघरमा हुनेछन् अथवा लगन खेलको पागल खानामा हुनेछन् केपी ओली सिंहदरबारमा हुँदाखेरि। यो कुरा तपाईँले याद गरेर राख्नुहोस्। शुभकामना दिने दिन थुच्चो नबोल्नु पर्थ्यो, सबैलाई
राम्रो शब्दले शुभकामना दिनु पर्थ्यो, यसलाई उत्सवको रूपमा मनाउनु पर्थ्यो। तर मुलुकको राजनीतिक परिस्थिति जुन ढङ्गले जान खोज्दैछ, भ्रष्टहरू, तस्करहरू, अपराधीहरू मिलेर यो मुलुकलाई निल्न खोज्दैछन्। सम्पत्ति नखुलेका, स्रोत नखुलेका सम्पत्तिलाई कालाधनको रूपमा उपयोग गर्न पाइने कानुन ल्याइँदैछ, अनि भर्जिन आइल्यान्डमा रहेका काला सम्पत्तिलाई विनोद चौधरी, गोल्छा अर्गनाइजेसन र अझै सुमार्गी मार्फत शेरबहादुर देउबा र प्रचण्ड माध नेपाल, उपेन्द्र यादव, बाबुरामहरूले ल्याउन खोज्दैछन्। यस्तो बेलामा हामीले हाँसेर दसैँ मनाउन सकेनौँ, त्यही भएर अलिकति आक्रोश प्रकट भएको छ। म तपाईँहरूलाई सचेत हुन आग्रह गर्न चाहन्छु, प्रत्येक पर्वहरू गलत ढङ्गले दुरुपयोग भएका छन्। उपत्यका आक्रमण गर्दा पृथ्वीनारायण शाहले इन्द्र जात्राको अवसर पारे, सबै भोज भत्तर खाइरहेको बेला उपत्यका आक्रमण गरे, यहाँको न्याओ समुदायलाई जिते। पारसलाई युवराज बनाउँदा ज्ञानेन्द्रले टिकाको दिन छानेका छन्। देउबा र प्रचण्ड, माधव नेपाल, उपेन्द्र र बाबुराम, यी साथीहरूले यो दसैँ र तिहारमा त्यस्तो केही कुकर्म गर्न सक्छन्। त्यही भएर म तपाईँलाई दसैँको शुभकामना दिँदा सचेत भएर शुभकामना लिन अनुरोध गर्छु, र परि आयो भने चाहे दसैँ, चाहे तिहार, चाहे छठ, चाहे नेपाल सम्बन्ध, जुनसुकै बेला पनि राष्ट्रिय भाषा नेपाल सडकमा उत्रन तयार छ भन्ने कुराको सन्देश तपाईँले दिनुपर्छ। र मैले अन्त्यमा आमा, आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वसाधारणहरूलाई म सुखमय जीवनको कामना गर्छु। चाडपर्व रमाइलोसँग मनाउनुहोस्, मिठो खाएर, मसिनो खाएर मनाउनुहोस्, आफ्ना केही अलिअलि भएका, बिग्रेका बानी छ भने सुधारेर मनाउनुहोस्। मैले पहिला पनि भन्थेँ, हाम्रो त अहिलेपछि नहानेले पनि दसैँ आयो अलिकति खाइदिउँ भन्छ, अलिकति नखेल्ने पनि दसैँ आयो दुई चार गेम खेलिदिउँ भन्छ, खाने छ भने पनि यो दसैँदेखि खान छोडिदिउँ, खेल्ने छ भने यो दसैँदेखि खेल्न छोडिदिउँ, यो दसैँलाई आफूले आफैलाई सुधार्ने पर्वको रूपमा मनाउँ। यो दसैँलाई प्रचण्ड, शेरबहादुर, माधव नेपाल, उपेन्द्र र बाबुरामको घैँटामा घाम लागोस्, उनीहरूको घैँटामा घाम लाग्ने पर्वको रूपमा मनाउँ। चोलेन्द्र शमशेरदेखि सेटिङमा चल्ने सबै दृश्य अदृश्य शक्तिहरूको बुद्धि फिरोस्, जनतालाई दुःख दिने काममा नलाग्नुहोस्। मैले यिनै शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यी टुङ्ग्याउँछु। यस पछाडि हुने चियापानमा सहभागी भएर बिदा हुनुहोला। हस्त धन्यवाद, अभिवादन।